यसको प्रडक्सनहरूमा के कुराहरू भइसकेको थियो, त्यसपछिको कुराहरूमा सेक्सन सिमिलरली यसको मेडिसिनल भ्यालुहरूको कुरा आउँछन्। यो सिम्पल डिस्ट्रिब्युसन्सहरू, यो प्राइमेटहरूको कुरा, भेराइटिज प्रोपागेसन अनि कुरा भइसकेको थियो, अनि त्यसपछि हार्भेस्टिङको कुरा, वाटर न्युट्रिएन्ट कन्स्टिट्युन्टहरू, टक्सिसिटी लेभल, अब यसको डेली प्रोपर मात्रामा हामीले आवश्यकताभन्दा बेसी कस्तो टाइपको समस्याहरू देख्न सकिन्छ, वा यसलाई हामी पोइजनको रूपमा पनि अरू अरू केमिकलहरू युज गर्नुभन्दा यसको पनि हामी युटिलाइज गर्न सक्छौँ, यसको पार्टबाट निकालेका कन्स्टिट्युन्टहरू, टेनिनहरू पनि युज गर्न सकिन्छ। अरू यसको यो एउटा रिसर्च गेटमा पब्लिस भएको आर्टिकल्सको केही पोर्सन्सहरू यहाँ छ, जसमा यसको अधिकांश पोर्सन्सहरू जस्तै फ्रुट्स भयो, लिप्स भयो, स्टेम बोर्ड्स, बेलको बारेमा हामीलाई धेरै थाहा छैन नि त अहिले पनि, त्यसको केही कुराहरू मैले सेयर गरिरहेको छु होइन, जस्तै यसको फ्रुट, लिप, स्टेम, रुट सबै कुरा यसको मेडिसिनल भ्याल्यु छ होइन, अनि अल मेच्युरिटी स्टेजेस, अनि त्यसपछि यसको यति मेडिसिन्सहरू, धेरै टाइपको रोगहरूमा पनि यसको मेडिसिनल भ्याल्यु पनि अत्याधिक छन्, हामीलाई सोचेको भन्दा, हामीले बुझेको भन्दा पनि धेरै छन् यसको। त्यसै गरी जुन बेल प्लान्टलाई एउटा सिङ्क फर द केमिकल पोलिट्यान्ट भनेर पनि भनिन्छ, यो प्लान्टलाई हामी केमिकल पोलिट्यान्टको सिङ्कको रूपमा पनि युज गर्न सक्छौँ, पोल्युसन बाटो इन्भाइरोमेन्टलाई त्यो गर्नलाई वा प्रिजर्भ गर्नलाई पनि हामी पोइजनस ग्यासेसहरू यस्तै अब्जर्भ गर्छन् होइन एटमोस्फियरको, अनि त्यसले गर्दाखेरि जुन त्यसलाई सबैलाई इनर्ट जुन पोइजनस ग्यासेसहरू हुन्छन् त्यसलाई इनर्ट वा न्युट्रल पार्ने काम पनि गर्छन्, एन्टी अक्सिड, एन्टी डिटोक्सिफिकेन्ट प्लान्ट पनि भन्छन् होइन, यसलाई क्लाइमेट प्युरिफायर पनि भन्छन्, अनि सो यसले अक्सिजनको मात्रा पनि एक्सेस पर्सेन्टेज अफ अक्सिजन यसले एटमोस्फियरमा दिन सक्ने क्यापेबिलिटी पनि राखेको हुन्छन्, र यसको सिम्पली द ट्री अल्सो कन्सिडर एज द क्याटेगोरी अफ फ्रेग्रेन्ट स्पेसिस पनि भन्छन्, फ्लावर्स एन्ड भोलाटाइल भेपर न्युट्रलाइजेस द ब्याड स्मेल, स्टुपिड petrified organic matters or the digging refuses refuse and save the human life from the bacterial attack making them inert and deteriorating the bad order of the air jati pani air ma bhaka aba simply yesle climate purifier bhanepachi climate ma bhaka jati pani toxic toxic gases haru chan wa tesma bhaeka bad smells haru chan haina yo sabai lai yesle neutralize garne inert garne capability rakheko huncha ni yo research gate ma publish bhako simple ma euta paragraph jasto dekhte hain। त्यसपछि अब यसको फ्रुटहरूको जुन अब मेडिसिनल भ्याल्यु त सबै हुन्छ भनेर बुझ्यौँ होइन, तर अब कुन पार्टबाट के यसको हामी युज गर्न सक्छौँ, जस्तै फ्रुटको सिम्पली हेर्दाखेरि यो नर्मल टाइपको यसको मेडिसिनल बेनिफिटहरू भयो, अब जेनरल युजेसहरू भयो फ्रुटलाई, हामी यसको फ्रुट पल्पहरू डिटर्जेन्टको डिटर्जेन्ट एक्सन देखाउने भएकाले हामी जुन वास क्लथहरू वास गर्नलाई, अब त्यसपछि त्यो सोपको जुन सप के भन्छन् यसको सप्लिमेन्टको रूपमा पनि युज गर्न सक्छौँ, र इट टु एलिमिनेट स्कम इन भिनेगर, जुन भिनेगर हामी अचारहरू बनाउँछौँ त्यसमा त्यो स्कमहरू आइरहन्छन्, त्यो त्यसलाई हामी हटाउनलाई पनि जुन फिजहरू आउँछन् वा त्यो फङ्गल एट्र्याक्टहरू हुन्छन् त्योबाट पनि बचाउनलाई हामी युज गर्न सक्छौँ। त्यसपछि अरू यसबाट निस्किरहेको गम, यो त हामी जेनरल प्र्याक्टिसमा हाम्रो डेली लाइफमा पनि हामी जसको एरियातिर यो एभाइलेबल छ त्यसले युज पनि गर्छन्, यसको गम यसमा एक्सेस मात्रामा गम हुन्छन्, र जसलाई हामी एडेसिभ को रूपमा पनि युज गर्छौँ, यो ज्वेलर्सहरूले पनि यसलाई टाँच्नलाई टाल्नलाई युज गर्छन्, हाउस होल्डको रूपमा युज गर्न सकिन्छ, अरू यो सोप सब्स्टिट्युटको रूपमा युज गर्न सकिन्छ, यसको गमहरू पनि किनभने चिजाउने क्यापेबिलिटी पनि हुन्छ, एन्ड इट इज मिक्स्ड विथ द जुन हाम्रो यो प्लास्टरहरू गर्दाखेरि जुन त्यो गरिन्छ नि त, अनि प्लास्टरमा यदि त्यही जुन सिमेन्ट बनाउँछन् वा त्यो मिक्स गर्छन् त मिक्सर, अनि त्यसमा यदि त्यसलाई मिक्स गरिदियो भने त्यसले वाटर प्रुफिङ मेकानिजम पनि देखाउँछ, र जसले गर्दाखेरि त्यसमा त्यो वालहरू बिल्ड गर्यो भने वा सिम्पल टाइपको हामी नर्मल पेन्टिङहरू गर्दाखेरि माथिबाट यो व्याक्स त्यो गरिदिएपछि त्यसमा वाटरले पनि हार्म नगर्ने त्यस्तो प्रोटेक्टिभ मेकानिजम पनि भएकोले हामी सिम्पली सामानहरू प्याक गर्ने प्याकेजिङमा होस्, पोस्ट हार्भेस्ट स्टोरेजहरूमा होस्, यो जेनरल टाइपको युजेसहरूमा पनि हामी यसलाई त्यो गर्न सक्छौँ। अरू यो भनिएको छ यहाँ जस्तै हामी पेन्टिङहरू बनाइसकेपछि जुन फाइनल स्टेज हुन्छ नि त, अनि फाइनल स्टेज पुगिसकेपछि किनभने जेनरली यो वाटर कलरहरूको पेन्टिङहरूमा प्रायः यो प्रब्लम देखिन्छ, अरू यदि वेल पेन्टिङहरू छ भने त्यसमा त परेन होइन, तर वाटर कलर पेन्टिङहरू छ भने त्यसमा हामी यो पिक्चर फिनिस भइसकेपछि त्यसको लेफ्ट अलि माथिबाट गरिदियो भने त्यसले त्यसले बिगार्न पानीहरूबाट बस्नलाई त्यो गर्छन्। अरू त्यसपछि द लाइम लिमोनिन रिच ओइल हेज बिन डिस्टिल्ड, यसबाट जुन जुन सेक्रेट गरेको ड्रिन्सबाट जुन हेयर ओइल्सहरू पनि त्यो गर्न सकिन्छ होइन, द सेल अफ द हार्ड फ्रुट हेज बिन फेसनिस्ड द पिल्स एन्ड स्नफ बक्सेसहरू, यो जुन फ्रुटको माथिको हार्ड पर्सन्सहरू हुन्छन् त्यसमा पर्सन्सहरू हुन्छन्
यसलाई हामी अरू युजहरूमा पनि युज त्यो गर्न सक्छौँ, जसरी यसलाई यो बक्सेसहरू बनाउनलाई, त्यसपछि पिल्सहरू भाँडा साँडा सानो स्मल त्यो बनाउनलाई पनि युज गरिन्छ। यता अब ओर्नामेन्टल ब्युटीको लागि पनि यसको कलरहरू चेन्ज गरेर गोल्ड वा सिल्भर कलर दिएर अझै यो यसको लङ्गेजिभिटी पनि हाई हुन्छन्, त्यो भएपछि त्यसरी पनि राख्ने गर्छन्। अनि रेन्ज अफ द अनराइप फ्रुट इज इम्प्लोइड इन ट्यानिङ एन्ड अल्सो इन द हेलो डाईहरू बनाउनलाई भयो। त्यसपछि जुन यो कोलिको अनि सिल्क फाइबर फाइब्रिक्सहरूमा जेनरली यो डाई यसबाट बनेको डाईहरू युज गर्छ। त्यसपछि यो नेवार सोसाइटीको पनि मैले अस्ति कुरा गरेको थिएँ होइन, जुन नेवार सोसाइटीमा रुपियाँ विवाह भन्ने प्रचलन छन्, त्यसको त्यो यो जुन एउटा रिचनेस रिचेस त्यसको इम्पोर्टेन्स भयो तिनीहरूमा त्यस्तो छन्। अब त्यसमा के बिलिभ छन् भन्दाखेरि सिम्पली त्यो हस्बेन्डको लाइफ लङ्गेभिटीको लागि चाहिँ यस त्यसको प्रतीकको रूपमा यसलाई युज गरिन्छ बेललाई। अनि त्यसै गरी हिन्दू सोसाइटीमा पनि यसको अब शिवलाई यसको त्यो गर्ने अनि त्यो गरेपछि जुन हाम्रो पापहरू छन् यताउता त्यो सबै मुक्ति हुन्छन् त्योबाट यसले गर्छन् भन्ने विश्वास छ होइन। अनि त्यसपछि फ्लावरहरू पोलोजिन इज अफेन एन्ड डिस्टिल यसको फ्लावरबाट यो सेक्रेट गर्छन् र यसलाई यसको पनि मेडिसिनल हुन्छन्। त्यसै गरी वुड अब वुड अब जेनरली हामी यसको वुड हार्ड त त्यति हुन्न, अरू प्लान्टहरू जस्तो हामी यसलाई अब सिम्पल फर्निचरहरू सिम्पल टाइपको फर्निचरहरू हामी युज गर्न सक्छौँ र तर त्यो हेभी टाइपको हामी युज गर्न सक्दैनौँ। यसको ड्युरेबिलिटी त्यति नभए पनि अब सिम्पल टाइपको जस्तै यो टुल्सहरूको कार्भिङहरू बनाउन भयो, स्मल टुल्स गर्नेहरूको ह्यान्डल्सहरू बनाउनलाई, यो सिम्पली फाइन पोलिसहरू बनाउनलाई के भन्छन् सिम्पली त्यसमा अलिक राम्रो क्वालिटी पनि देख्नेलाई पनि अलिक राम्रो देखिन्छ, त्यो भएपछि यो सिम्पल टाइपको बजारहरूको ह्यान्डल्सहरू बनाउनलाई युज गरिन्छ। अब सिम्पल यो अब त्यो त जेनरल युजेसहरू भयो यसको होइन, अब मेडिसिनल युजेसको के छ त तेलको सम्बन्धी हामीले अहिलेसम्म नबुझेका र के फिल्डमा वा के मेडिसिनल यसको भ्यालुहरू छन्। जेनरली हामी ट्रेडिसनल वेटरबाट पनि गर्दाखेरि सिम्पली नर्मल प्रपोजको लागि त युज भइरहेछन्, जस्तै स्टमक्सन गरेर केही डिसअर्डरहरू छ भने त्यसलाई त्यो गर्नलाई युज गर्छन्, तर अझै यसको के मेडिसिनल भ्याल्यु छ त अझै फार्मास्युटिकल यसको भ्याल्युजहरू के छन् त्यसको बारेमा हामी थोरै रिभ्यू गर्छौँ। यो एउटा आर्टिकलबाट लिएकै रिभ्यू हो, जस्तै इन प्रेजेन्ट रिभ्यू हेऱ्यो भने इट इज मेड टु पोनिग्रेट द फाइटोकेमिकल एन्ड फार्माकोलोजिकल स्ट्याटस, तेलको कस्तो छ फाइटोलोजिकल र फार्माकेमिकल स्ट्याटस त्यसको बारेमा गरिएका रिसर्चहरूको केही यसको प्रोपर्टिजहरू क्यारेक्टर्सहरू कस्तो छन् कुन कुनको रूपमा युज गर्न सकिन्छ त्यसको बारेमा हामी थोरै जानकारी दिन्छौँ। जस्तै यो एन्टिडायरियल क्यारेक्टर हुन्छन्, एन्टिमाइक्रोबियल, एन्टिभाइरल, त्यसपछि रेडियो प्रोटेक्टिभ जुन त्यो रेडिएसन रिलेटेड समस्याहरू हुन्छन् त्यसको एगेन्स्टमा पनि काम गर्छन्। एन्टी क्यान्सर प्रोपर्टी छ यसको, त्यसै गरी केमो प्रिभेन्टिभ प्रोपर्टी छन्, त्यसै गरी एन्टिभाइरेटिक ज्वरोहरूमा सिटामोलमा अब जुन हाम्रो सिटामोलहरू युज गर्छौँ र त्यो केमिकल भयो तर त्यसैले हामी यो त्यसलाई बेलको कम्पोनेन्टहरू कन्टिनेन्टहरू खाएर पनि कसरी हामी सब्स्टिच्युट गर्न सक्छौँ त्यसको बारेमा पनि केही जानकारी दिन्छौँ हामी। त्यसै गरी यो अल्सर हिलिङको प्रोपर्टी पनि क्यापेबिलिटी पनि राख्छ, त्यसै गरी एन्टी जेनोटोक्सिकको रूपमा पनि काम गर्छन्, त्यसै गरी डायरिटिक भयो, त्यसै गरी एन्टी फर्टिलिटी अनि एन्टी इन्फ्लामेटरी भनेपछि यो वाइड रेन्ज अफ यसको क्यारेक्टर्सहरू छन् जसलाई हामी थाहा अहिलेसम्म नपाएर यो समस्याहरू छन् होइन, तर यसलाई एउटा सिङ्गल फ्रुट्सले पनि मल्टिपल टाइपको जुन मेडिसिनल मेडिकल डिसअर्डर्सहरू छन् त्यो सबैलाई रिकभर गर्ने टाइपको एउटा वाइड मेडिसिनल भ्याल्यु भएको प्लान्ट्स हो फ्रुट्स हो होइन। अब सिम्पली यसको कुरा गर्दाखेरि सिम्पली द अदर नेम अब बेलको मैले सिम्पल टाइपको नेमहरू भनिदिएँ, अब यसको अझै पनि नेमहरू छन्, यो सिम्पली पढे यो स्लाइड हालेपछि त्यहाँ एकपल्ट हेरिदिँदा ठिक हुन्छ, त्यस्तै बिलुवा अनि त्यसपछि यो बेङ्गल इन्डियन बेल भन्दा यो कमन नेमहरू भयो। त्यसै गरी अब इन्ट्राक्सन सबर भ्युजहरू भयो, अब बेल प्लान्ट्सको कुरा गरिसकेँ, कन्स्टिपेसन डायरियाहरू सिम्पल टाइपको, तर यसले कसरी काम गर्छ त हाउ डज इट वर्क्स, बेलले धेरै टाइपको जुन केमिकल हामी यसको केमिकल एनालाइसिसमा पनि यसको कन्सिस्टेन्टहरूको कुरा गऱ्यौँ। अब जेनरली यसमा भएका केमिकल्सहरू टेनिन, टाइटिनोइड्स अनि कोमेरियन्सहरू हुन्छन्, त्यो केमिकल्सले सिम्पली के गर्छन् जति पनि अब इन्फ्लामेसन्सहरूको एन्टी इन्फ्लामेट्री कसरी काम गर्छ भन्दाखेरि त्यो स्वेलिङ्सहरूलाई सिम्पली रिड्युस गर्नलाई पनि काम गर्छ, अनि त्यसपछि यो अस्थमाहरू भयो, त्यसै गरी डायरिया भयो अदर केमिकल्सहरूमा, त्यसपछि यो अस्ति पनि यो डायबिटिजको कुरा गरेको थियो होइन, यसले जुन हाम्रो बडीमा भएका ब्लडको सुगर्स लेभल हुन्छन् त्यसलाई डिक्रिज गर्ने काम पनि गर्छन् र यसले गर्दाखेरि यो डायबिटिक पर्सन्सहरूलाई कन्ज्युम गरायो भने त्यसले पनि केही हदसम्म यो डायबिटिजलाई कन्ट्रोल गर्न पनि
त्यो गर्छन्। अब यसको इफेक्टिभनेस र युजेस हेऱ्यो भने यो सबै आस्थमामा सिम्पली द बेल फ्रुट्स एन्ड बोसनिया गम्स यसको रिसर्च गर्दाखेरि के देखिएको थियो भन्दाखेरि यो सिम्पली यो दुइटैको कम्बिनेसन बनाएर अनि त्यसपछि दिँदाखेरि जुन आत्माको आस्थमाको पर्सन्सहरू छन् त्यसले बेटर रिलिफ पायो क्या, रेस्पिरेसन मजाले गर्न पायो। तर त्यसको यो एक्ज्याक्ट सेपरेट गर्न सकेको छैन कि यो बेल फ्रुटको हो कि बोस बोवेल सिलियाको हो कि यो दुइटै कम्बाइन गरेर दिएर त्यो इफेक्ट देखिएको त्यो दुइटै अहिले पनि डिटेक्ट गर्न बाँकी छ। तर यो दुइटैलाई सिम्पली कम्बाइन गरेर दिँदाखेरि आस्थमाको जुन प्रपर प्रब्लम हुन्छ तिनीहरूको रेस्पिरेसनमा वा सिम्पली त्यो स्प्रेयर युज गर्छ नि त त्यो ब्रिथ गर्नलाई त्यसको पनि एमाउन्ट चाहिँ घटाउन सकिन्छ र यो युज गर्यो भने त्यसको एमाउन्ट इजिली ब्रिथ गर्न सक्छ अनि त्यो भएपछि त्यो नलिए नि हुन्छ त्यस्तो टाइपको सिम्पल इफेक्टहरू देखिएको थियो। अब इलनेस प्रमसिले जिनेला ब्याक्टेरिया इन्फेक्सन जुन हाम्रो डायरियासँग रिलेटेड समस्या भयो होइन अर्ली रिसर्च हेज सन द्याट द पाउडर फोर 3 डेज या 3 दिनसम्म यो बेल पाउडर त्यो गऱ्यो भने कन्ज्युम गऱ्यो भने डज नट रिड्युस द नम्बर अफ स्पिल्स इन द पिपल्स विथ द डायरिया कज्ड बाई द यो 3 दिनसम्म गऱ्यो भने त खासै इफेक्ट देखिन्न तर त्योभन्दा अलिक अब डोज अनुसार सबैमा इफेक्ट गर्छन् अनि त्योपछि त्योभन्दा बेसी युज गर्यो भने त्यसपछि यो समस्याहरू भएर त्यो गर्न सकिन्छ। अब सिम्पली अब्सट्र्याक्टहरू युज गरिसक्यो अब बेलको स्कार्ड मेडिसिनल भ्याल्यु छन् यो कुराहरू भयो यसको सिम्पली रिसर्च काकी रिसर्चको मैले यहाँ पोर्सन्सहरू जस्तै 0.037 0.8 यो बेलको लिप्समा यो एसेन्सियल स्क्वेल्सहरू हुन्छन् अरू यो कम्पाउन्डहरू हो सबैको के कुन कुन कम्पाउन्डहरू हुन्छन् कम्पाउन्डहरू भयो त्यसपछि द ग्रोइङ एक्सेन्स इन हार्भेस्टिङ अब फाइटोकेमिकल जुन यसमा भएका कम्पोनेन्टहरू यसमा मैले धेरैपल्ट पनि यो कुरा रिपिट गरिसकेँ किनभने यो मेन हाम्रो त्यही हो कि अहिले हाम्रो नेपालमा पनि यसको रिसर्चहरू धेरै भइसकेको छैनन् तर यसमा यतिसम्म कम्पोनेन्टहरू जुन केमिकल्सहरू पाउन सक्छ यसको बारेमा यदि हामी एकपल्ट बुझ्यो भने इट विल बी रियली हेल्पफुल फर रियल र यसबाट धेरै कम्पोनेन्टहरू अहिले मेडिसिन्सहरू बनाउनहरू पनि हामी युज गर्न सक्छौँ यसको हरेक केमिकल्सहरू यसमा पाउँछन् जस्तै एक्जाक्टली भयो भेरिटिन एक्सेस मात्रामा हुन्छ कि यसको एकपल्ट सरसर्ती यो हेर्ने हो भने राम्रो हुन्छ। अब फार्माकोलोजिकल यसको प्रोपर्टिज हेऱ्यो भने सिम्पली यो एन्टिडायरल एक्टिभिटी एन्टिडायरियल एक्टिभिटिज कसरी गर्छ त जुन मजमडर इटल यसले पब्लिस गरेको वा रिसर्चमा सिम्पली आर्टिकल्सहरू पब्लिस गर्दा त्यसमा इनभिट्रो र इनभिभो दुइटैमा यसले ट्रायल गरेको थियो एन्टिडायरल प्रोपर्टिज त्यो गर्नलाई जसमा यसले क्लोरोफर्म एक्सट्र्याक्ट जुन त्यसको रुटबाट एक्सट्र्याक्ट गरेको क्लोरोफर्मलाई सिम्पली युज गर्दाखेरि त्यो जुन हामीले युज गरेको सिप्रोफ्लाक्सासिन हुन्छ जुन हामी युज गर्छौँ जेनरली मेडिसिन मेडिकलमा यो दिन्छ होइन यसको कम्पेरिटिभली इफेक्ट यसमा देखिएको थियो जुन यसको रुट एक्सट्र्याक्टबाट निकालेको कम्पोनेन्टहरू थियो अनि त्यसलाई यो भाइब्रियो कोलेरामा सबभन्दा बेसी इफेक्ट देखियो त्यसपछि इकोलीमा अनि त्यसपछि सिलेजिला यो स्पेसिफिक सबभन्दा बेसी इफेक्ट यसमा देखियो यो चिटिक क्योर हुने त्यसपछि यो त्यसको यो जुन सिक्वेन्स अफ त्यसको इफेक्टिभनेसको कुरा गरेँ त्यसै गरी अर्को जुन मिथेनोल यसबाट एक्ट्राक्ट फ्रुटबाट एक्सट्र्याक्ट गरेको मिथेनोल पनि हामी युज गर्न सक्छौँ जस्तै जसलाई इन्टेस्टाइनल पल्सन्स इन द ऱ्याटको लागि फर्स्ट टाइम यो रिसर्च गर्दाखेरि त्यसमा यो युज गर्यो अब हामीले यो कन्ज्युम गर्यो भने त्यसले पनि डायरियासँग केही राहत चाहिँ दिने काम गर्छ। अब अनराइप फ्रुट पल्प जुन हुन्छन् बेलको त्यसलाई हामी ब्याक्टेरियल कोलोनाइजर जुन हाम्रो स्टमकमा हुन्छन् वा त्यसमा भएको यदि ब्याक्टेरियल डिसअर्डरहरू छन् ब्याक्टेरिया कोलोनाइजेसन यदि बढिरहेछ त्यो रिलेटेड समस्या छन् वा काम अनि कटमा या एपिथेलियममा कुनै पनि यो डाइजेस्टिभ सिस्टममा यदि प्रब्लम छ भने त्यो हामी कन्ज्युम गर्यो भने त्यसले रिलिफ दिने काम गर्छ। यो सबै रिसर्च आर्टिकल्सहरू यो जस्ट मैले स्टेटमेन्टहरू राखिदिएको छु त्यहाँ गएर हामी डाइरेक्ट पनि हेर्न सक्छौँ यसको डिटेल अनि त्यसपछि यो सर्टेन इन्टेरो टक्सिन्सहरू हुन्छन् अनि त्यसले गर्दाखेरि यो डाइरियाबाट अनि डिसअर्डर्सहरूबाट राहत दिने काम गर्छ। अब यसले एन्टिब्याक्टेरियल र एन्टिभाइरल प्रोपर्टिजहरू पनि देखाउँछन्। हेलो हजुर सिम्पली अब एन्टिब्याक्टेरियल सुनिएन भन न यो स्लाइड बरु पछि पठाइदिनु त्यसमा डिटेलमा हेर जस्तै यसको एन्टिब्याक्टेरियल एन्टिभाइरल प्रोपर्टिजहरू यसमा भएका रिसर्चहरू जति अहिलेसम्म भएको रिसर्चहरू छन् त त्यो सबैको मैले स्टेटमेन्टहरू यहाँ राख्दैछु। अरू यसको केमिकल प्रिभेन्टिभ एक्सन्सहरू पनि छन् जस्तै अब हाम्रो
टाइटल ले प्रड्युस गरेको त्यो पब्लिस गरेको रिसर्चमा जसरी एन्टी कार्सिनोजेनिक अनि स्किन जुन क्यान्सर्सहरू हुन्छन् त रेडिएसनबाट अनि त्योबाट पनि यसले के गर्छन् प्रिभेन्सन दिने काम गर्छन् एन्टी रेडिएसन प्रोपर्टी यसले सेभ सल्भ गर्ने भएको थियो। त्यसपछि एन्टी पाइरेटिक जुन हाम्रो ज्वरोहरू आउँछन् त्यसको लागि पनि हामी युज गर्छौँ। जस्ट त्यसको रेट पनि यहाँ त्यो गरेको छन् जस्तै 200 mg पर केजीको लागि हामी कल्टिभेट त्यो गर्न सक्छौँ कन्ज्युम्सन गर्न सक्छौँ। र यो नर्मल जसले के गर्छन् हामी नर्मल 100 mg अफ प्यारासिटामोल खान्छौँ त हाम्रो बडी वेटको लागि त्यसको रिप्लेसमेन्टमा यसले 200 mg हामी यो गर्न सक्यो भने हामी नेचुरल मेथडबाट पनि यो एन्टिबायोटिक औषधि नखाइकन यसरी हामी ट्रिटमेन्ट गर्न सक्छौँ। त्यसपछि यसको अल्सर हिलिङ पोटेन्सियल पनि हुन्छन् यसको डाटाहरू सबै यहाँ दिएको छ एकपल्ट। त्यसै गरी डायुरेटिक एक्टिभिटी पनि छ नि त्यसपछि अब कसैलाई फ्रिक्वेन्ट युरिन त्यसको हाम्रो यस्तो मगसँग रिलेटेड वा त्यो प्रब्लमहरू छ भने त्यसमा पनि त्यसले काम गर्छ। त्यसपछि एन्टी जिनोटोक्सिक एक्टिभिटिजहरू यो सिम्पली जुन हाइड्रोजन परोक्साइड त्यो हुन्छन् डिसअर्डर्स हुन्छन् वा पोइजनिङ हुन्छन् अरू सिम्पल हाम्रो डिएनए जति पनि यो यसले जेनरली के गर्छ भन्दाखेरि एन्टी अक्सिडेन्टको काम गर्छ कि अनि त्यो भएपछि हाम्रो डिएनए लेभलसम्मको जति डिसअर्डर्सहरू छन् त्यो सबैलाई रिप्लेस गरेर रिकभर गर्न सक्ने एबिलिटी राखेको हुन्छ कि अनि त्यो भएपछि यो एन्टी फर्टिलिटीहरूसँग रिलेटेड समस्याहरू छन् यसलाई हामी गलततिर एउटा डाटा दिएको छ जुन रिसर्चबाट मैले दिएको छु होइन। त्यसमा यसले जुन हाम्रो मेल कन्ट्रासेप्टिभको रूपमा पनि युज गर्न सक्छन् यसको सिम्पल डोज यहाँ त्यो गरेको छ होइन अनि त्यही डोज अनुसार यदि कन्ज्युम गर्यो भने जुन हाम्रो नेचुरल केमिकल मेथड्सबाट वा हामी त्यो युज गरेका छौँ त्यसलाई यसबाट रिप्लेस गर्न सकिन्छ। अरू एन्टी इन्फ्लामेट्रीको पनि कुरा गरिसक्यो यसमा जुन केमिकल्सहरू हुन्छन् त्यसले एन्टी इन्फ्लामेसनको रूपमा काम गर्छन् अरू सिम्पली त्यहाँ भएको एलर्जी टोक्सिकोलोजिकल स्टडिजबाट पनि यसमा पनि त्यही कुराहरू छन् हामी कसरी यसको युज गर्न सकिन्छ अनि एन्टी क्यान्सरको कुराहरू भयो कसरी यसको क्यान्सर जेनरल यहाँ डाटाहरू त्यो देखेको छन् जसरी पर्सेनी कतिको क्यान्सरबाट मर्ने पेसेन्टहरू कतिको छन् अनि त्यसलाई हामी कसरी यसको नेचुरल वेबाट हामी यसको युज गरेर एन्टी क्यान्सर एक्टिभिटिजहरू अझै इस्टाब्लिस फर्ममा यदि डिस्कभर गर्न सक्यो भने सिम्पली हामी यसको कन्जम्सनबाट पनि क्यान्सरको रेट लगभग 40-50% हामी डिक्रिज गर्न सक्छौँ। यो सिम्पल यसको क्यारेक्टर्सहरू सबै यहाँ दिएको छन् होइन एकपल्ट सिम्पली हेर्नु। अब साइड इफेक्ट र सेफ्टीको कुरा तर युज गर्दाखेरि सबै कुराको केही इफेक्ट केही साइड इफेक्टहरू हुन्छन् अब त्यही भएर यो डाइरेक्ट हामी मथबाट कन्ज्युम गर्यो भने त्यसको क्वान्टिटी हुन्छन् त्यो क्वान्टिटीभन्दा यदि बेसी गर्यो भने त्यसले अब केही स्टोमक अप्सेट्सहरू कन्स्टिपेसनहरू बढाउन सक्छन् होइन धेरै मात्रामा कन्ज्युम गर्यो भने अनि त्यसै गरी यो स्किनमा एप्लाई गर्दा पनि हामीले केही प्रिकसन्सहरू फलो गर्नुपर्ने हुन्छन्। त्यसपछि यो प्रेग्नेन्सी र फिडिङ जति बेला त्यो प्रेग्नेन्सीको बेलामा अब त्यसको कसरी कन्ज्युम गर्ने त्यसको कुराहरू हामीलाई थाहा हुनुपर्छ। अब डायबिटिजमा मैले भनिसकेँ यो ब्लड सुगर लेभल कन्ट्रोल गर्छन् तर यसको पनि अब केयरफुल भएर हामीले युज गर्नुपर्ने हुन्छन्। अब सर्जरीको लागि पनि यो लगभग 2 हप्ता सर्जरी भइसकेको 2 हप्ता पछि बल्ल यसको कन्जम्सन गर्नुपर्छ त्योभन्दा पहिले हामीले गर्नुहुन्न। यो सबै यसको रेफरेन्सहरू छन् त्यति गर्दाखेरि मेरो स्लाइड प्रेजेन्टेसन आज सक्यो। अब अझै डिटेलमा हेर्नको लागि मजाले त्यो स्लाइड हेर्नुहोस् त्यसमा म स्लाइडहरू सेन्ड गरिदिउँला।